प्रचण्डले भने प्रधानमन्त्री प्रधानमन्त्री नै हुन्छ निरीय हुने सम्भावना छैन रविले संसदमा भने आफ्ना मान्छे छुटाउन मलाई दबाव नदिनुहोला पो सत्ताइस गति बिदा दिने मन्त्री परिषदको निर्णय समीक्षा भन्छन् सानो उमेरमा छोरी मान्छे बहकिन्छन् राम्रो नराम्रो छुट्याउन जान्दैनन् सन्दीप लामिछाने प्रकरण अस्पतालले पठायो पीडित किशोरी अठार वर्ष नागेको प्रमाण राहदानीको सफ्टवेयर बन्यो लाइन बस्नुपर्ने समस्या उस्तै मङ्गलबारदेखि लागू हुने गरी आन्तरिक उडानको भाडा दस प्रतिशतले घट्यो खगराज दाईले दुई वर्ष खान्छ त्यसपछि मुख्यमन्त्री मेरो पालो दीपक मनाङ्गेको भनाई न्यूनतम साझा कार्यक्रम सरकारले गाडी नकिन्ने महिलालाई सेनिटरी प्याड किन्न पन्ध्र सय रुपियाँ दिने साठी वर्षभन्दा माथिकालाई उच्च रक्तचाप र मधुमेहको निशुल्क उपचार ओलीले नै देखाइदिए सरकारका आठ चुनौती अभाक भए प्रचण्ड प्रधानमन्त्री प्रचण्डले धुम्बा पुगेर मागे देउबासँग विश्वासको मत गगन थापाले यसरी थाहा पाए प्रचण्ड र ओली बीचको विग्रह टिकापर घटना बन्द कोठामा घटाइएको थिएन को रञ्जिता श्रेष्ठको भनाई क्रिकेटर देव खनालको बयान नेपालको नाम चिनाएका सन्दीपलाई फँसाइयो राजनीतिको नयाँ विकासक्रम प्रचण्डले काङ्ग्रेसले पनि दिन खोजेको हो विश्वासको मत गृहको परिपत्र पछि छ क्रसर बन्द मापदण्ड नै फेर्न मन्त्रालय धाउन थाले व्यवसायी बजाङको कालङ्गा गार्ड जल विद्युतले थाल्यो बिजुली उत्पादन चिताउनमा छ महिनामा सातवटा गैंडाको मृत्यु रन बजाउने एक सय जना चालक ट्राफिक प्रहरीको कारबाहीमा अमेरिकाको क्यालिफोर्नियामा आधीका कारण जनजीवन प्रभावित दुई हजार पच्चिससम्ममा बनने, आउने भागमा यसलाई रिप्लेस गर्ने उपत्यकामा थप चालिसमा ट्राफिक बत्ती जुडान गर्ने तयारी रोनाल्डोले अल नासोरका लागि बाइस जनवरीमा डेब्यु गर्ने त्यसपछि पिएचडीसँग खेल्ने लगायतका आज दिनभरका केही केहीपूर्ण र चर्चामा रहेका खबर अपडेटहरू आजको यस भिडियोमा दर्शक नमस्कार अनि यहाँ हार्दिक स्वागत छ आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोषको सायद उपस्थित भइसकेको छु पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला हौसलासुर भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोलाको सुरुमा कडा भाषणको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उप प्रधानमन्त्री रवि लामिछानेले कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको विषयमा सरकार निर्मम हुने बताएका छन् सोमबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले भ्रष्टाचार छानबिनमा सरकार कटिबद्ध रहेको बताए कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारका विषयमा सरकार निर्मम भएर कडा हुन्छ उनले भने उप प्रधानमन्त्री लाम्बी संसदले पनि त्यस्ता भ्रष्टाचारका घटना छानबिनका लागि फाइल खोल्नुपर्ने बताए यसअघि भएका भ्रष्टाचारका घटनाको छानबिनमा पनि संसद क्रियाशील हुनुपर्ने उनले बताएका छन् उनले भ्रष्टाचारको छानबिनमा राजनैतिक दल नेता र संसदले दबाव र प्रभाव पार्न नहुने समेत बताए कुनै अपराध छानबिनमा आफ्नो मान्छे छुटाउन दबाव नदिनुहोला उनले भने यसअघि भएका भ्रष्टाचारका घटनाको छानबिनमा पनि उनले संसदमा क्रियाशील हुनुपर्ने बताएका थिए उनले भ्रष्टाचारको छानबिनमा राजनैतिक दल नेता र संसदले दबाव र प्रभाव पार्न नहुने बताए कुनै पनि अपराध छानबिनमा आफ्नो मान्छे छुटाउन दबाब नदिनुहला उनले भनेका छन् त्यस्तै भयो प्रचण्डको प्रसङ्ग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू कुनै पनि घेराबन्दी र दबावमा नचल्ने बताएका छन् सत्ता साझेदार दलहरूको न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रममा उनले प्रधानमन्त्रीले निर्णय गर्न सक्छ कि सक्दैन घेराबन्दीमा पर्छ कि भन्ने चिन्ता नलिन आग्रह गरे आफू प्रधानमन्त्री नियुक्त भएपछि कतै घेरामा पर्ने हो कि प्रधानमन्त्रीले निर्णय गर्न सक्ने अवस्था कति हुने होला भन्ने प्रश्न उठेको प्रचण्डले बताए आफ्नो हाम्रो सिस्टम हामीले बनाएको संविधान संविधानले परिकल्पना गरेको सिस्टममा प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री नै हुन्छ उनले भने उसले कसैको प्रभाव घेरा दबावमा चल्न हाम्रो संविधानले हाम्रो एम कानून र मान्यताले छुट दिएको छैन त्यस्तै भयो सार्वजनिक सार विधाको प्रसङ्ग सरकारले पु सत्ताइस गते सार्वजनिक विदा दिने भएको छ सोमबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको एक मन्त्रीले बताएका छन् पृथ्वी जयन्तीको अवसर पारेर सरकारले विदा दिने निर्णय गरेको हो विश्वासको मत दिनु अगाडि पो सत्ताइस गते विदा दिने निर्णय गर्नुपर्ने शर्त राखेको थियो प्रधानमन्त्री पुष्पकमल दाहालले आज विश्वासको मत लिँदैछन् राप्रपाले पु सत्ताइस गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनु पर्ने माग राख्दै आएको छ त्यस्तै मन्त्री परिषदले सरकारले जारी गरेको न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको छ प्रधानमन्त्री दाहालसहित सत्तारूढ़ दलका शीर्ष नेताको उपस्थितिमा आज न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरिएको थियो त्यस्तै प्रसङ्ग नेपाल नागरिक उड्डयन प्राधिकरणले वायु सेवा कम्पनीहरूलाई हवाई भाडादर घटाउन पत्र पठाएको छ प्राधिकरणले मङ्गलबारबाटै लागू हुने गरी सम्पूर्ण वायु सेवा कम्पनीहरूलाई पत्र पठाएको हो नेपाल आयल निगमले आइतबार हवाई इन्धनको साविक मूल्यमा प्रति लिटर बिस रुपियाँ घटाएको थियो घटेको मूल्यअनुसार मङ्गलबारबाट वायुसेवा निगम कम्पनीहरूले आन्तरिक हवाई भारदर घटाउन पत्राचार गरेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताएका छन् यससँगै अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले नेपालमा इन्धन रिफिल गर्दा पर्ने मूल्य पनि आन्तरिक हवाई इन्धनमा बिस रुपियाँले मूल्य घट्दा कम्तीमा दस दशमलव शून्य पाँच प्रतिशतले भाडा घटेको छ अब इन्धनमा मूल्य घटाउनका लागि प्राधिकरणले पहल गर्दै आइरहेको थियो नयाँ भाडा दर अनुसार सबैभन्दा बढी काठमाडौँ धनगढी रोडमा घटेको छ त्यस्तै भयो अर्को समाचार गण्डकीका एमाले नेता खगराज अधिकारीलाई मुख्यमन्त्रीमा समर्थन दिएका सांसद राजीव गुरुङ दीपक मनाङीले दुई वर्षपछि आफू मुख्यमन्त्री बन्ने दावी गरेका छन् अहिले म मन्त्री बन्दिनँ खगराज दाईले दुई वर्ष खान्छ त्यसपछि म खान्छु उनले भने अठार महिनामा

आदेश दिएको थियो अस्पतालको तथ्याङ्कमा उनको जन्मतिथि दुई हजार एकसठी जेठ अठार गते देखिएको छ उकिलहरूले देखिएको उकिलहरूले वकिलहरूले दावी गरेका थिए त्यो अहिले आएर पुष्टि भएको छ भदौ पाँचको केस भएकाले ती किशोरी अठार मई अठार वर्ष पुगेको देखिनु सन्दीपका लागि सुखद खबर हुन सक्छ केही दिन अगाडि नुवाकोटबाट ती युवतीको ओडाले पठाएको पहिलो जन्मदर्ताको विवरणमा पनि सोही जन्ममिति उल्लेख रहेको ती वकिलले बताए पीडित किशोरीको परिवार नुवाकोट बसाई सर्दा उल्लेख भएको बसाइ सर्दाईमा प्रमाणपत्रमा पनि सोही जन्ममिति उल्लेख गरिएको छ त्यस्तै अब समाचार सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको छ सा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले सरकारमा सहभागी दलहरूले उठाएका साझा विषयलाई समेटेर साझा कार्यक्रम सार्वजनिक गर्नुभएको हो न्यूनतम का साझा कार्यक्रममा महँगीको अन्त्य गर्ने कालो बजारीमाथि कडा कारवाही गर्ने र बजार अनुगमनलाई व्यापक बनाउने उल्लेख गरिएको छ त्यस्तै सरकारले यो वर्ष सरकारी गाडी नकिन्ने र कार्यालय खर्च कम गर्ने प्रतिबद्धता पनि जनाएको छ यस्तै सबै पालिकामा आधारभूत स्वास्थ्य सेवा पुर्याउने स्वास्थ्य बिमा प्रभावकारी बनाउने महिनावारी हुने समूहका सबै महिलाका लागि सेनिटरी ब्याज खरिदका लागि हजार पाँच सय रुपियाँ उपलब्ध गराउने पनि सरकारले घोषणा गरेको छ त्यस्तै भयो समीक्षाको प्रसङ्ग गायिका समीक्षा अधिकारीले आफूलाई हेपिएको भन्दै आक्रोश बोकेकी छन् सोमबार सामाजिक सञ्जाल मार्फत उनले आफू विरुद्ध अपशब्द बोलिएको बताएकी छन् उनले कसैको नाम नतोकी ना आफ्ना विरुद्ध कुरा काट्ने धेरैजना रहेको उल्लेख गरेकी छन् नबोली बस्दा हेपिरहने भएकाले आफूले यस विषयमा बोलेको समीक्षाको भनाइरहेको छ उनको स्टाटस यस्तो रहेको छ सानो उमेरमा छोरी मान्छे भकिन्छन् राम्रो नराम्रो छुट्ट्याउन जान्दैनन् मान्छेका जालजेल बुझ्दैनन् भविष्यको बारेमा निर्णय गर्न जान्दैनन् देश कस्ता कानुनमा जेलिरहेको छ भन्ने उनीहरूलाई थाहा हुँदैन सपनाको दुनियाँमा अगाडि बढ्दा गलत बाटोमा पनि पढ्न सक्छन् समाजले अभिभावकले यो बुझ्नुपर्छ म गायिका हुन जन्मेकी हुँ स्वरले साथ दिँदासम्म सा, गाउँछु कसैले मेरो गीत नसुनोस् मलाई अवसर नदिओस् म एक्लै कोठामा गाउँछु एकान्तमा गाउँछु आफ्नो युट्युब च्यानलमा गाउँछु मलाई माया गर्ने पनि हुनुहुन्छ कसैलाई मेरो गीत सुन्नु छैन भने नसुन र मलाई पनि तिम्रो अपशब्द सुन्नु छैन तिम्रो के खाएकी छु र मैले तिमीले मलाई अपशब्द भन्ने के हक र साइनो छ भन्दै उनले आक्रोशपूर्ण शैलीमा स्टार्टस लेखेकी छन् त्यसै गरी सत्तारूढ़ दलहरूले निरोगी नेपाल स्वस्थ नागरिक बनाउने उद्देश्य अनुसार साठी वर्षभन्दा माथिका नागरिकलाई उच्च रक्तचाप र मधुमेह रोगको निशुल्क परीक्षण तथा औषधि उपलब्ध गराउने घोषणा गरेका छन् सोमबार सार्वजनिक गरिएको न्यूनतम साझा कार्यक्रम मार्फत यस्तो घोषणा गरिएको हो साठी वर्षभन्दा माथिका नागरिकका लागि उच्च रक्तचाप मधुमेह रोगको निशुल्क परीक्षण तथा औषधि उपलब्ध गराउने साहज कार्यक्रममा भनिएको छ प्रभावकारी स्वास्थ्य बिमा कार्यक्रम मार्फत नागरिकको स्वास्थ्य उपचार सहज बनाउने सुविधा प्राप्त गर्न सेवाग्राहीले भोग्नु परेका झन्झट तत्काल हटाउनेछ निरोगी नेपालको अवधारणा र स्वास्थ्य सम्बन्धी मौलिक अधिकारको कार्यान्वयन सुरक्षित गर्ने र यसका लागि सबै नागरिकमा निरोगी रहन उपायबारे सचेतना अभिवृद्धि गर्ने र सबै पालिकामा आधारभूत स्वास्थ्य सुविधा ल्याउने सबै पालिकामा आधारभूत अस्पताल र प्रदेशहरूमा विशिष्टीकृत अस्पताल निर्माण पुरा गर्ने पनि उल्लेख गरिएको छ त्यस्तै भयो महामन्त्री गगन थापाको प्रसङ्ग नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्प कमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच विग्रह सुरु भएको दावी गरेका छन् उनले संसदमा ओली र दाहाल बीचको विग्रहको गन्ध आएको दावी गरे प्रतिनिधि सभामा एमाले अध्यक्ष ओलीले संसद विघटन सही भनेर दावी गर्दै गर्दा प्रधानमन्त्री दाहाल अलमलिएको थापाले बताए ओलीको भनाइमा समर्थन गर्न दाहालले देखाएको अलमलले दुई नेताबीच विग्रहको बीजारोपण भएको संकेत उनले गरेको जिकिर गरेका छन् सत्ताको गठबन्धन बनाएका माओवादी र एमालेका दुवै अध्यक्षले बोल्नुभयो मैले संसदभित्र ध्यान दिएर रु हेरिरहेको थिएँ एक अर्कालाई समर्थन गरेर बोल्नु स्वाभाविक नै थियो तर पूर्व प्रधानमन्त्री ओलीले हालको प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्नु भएको याद गरे थापाले भने संसद विघटन सोरी आरा सही थियो जनताको पक्षमा थियो प्रतिगामी भन्नेहरू नै प्रतिगामी हुन् भनिरहँदा हालका प्रधानमन्त्री द हाल टेबल ठोकौँ कि नठोकौँ भनेर अलमलमा आल्म पर्नुभयो त्यो सामान्य अलमल देखिए पनि मैले मानेको छैन उनले भनेका छन् त्यस्तै बर्को समाचार नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रन्जिता श्रेष्ठले काङ्ग्रेस एमाले र माओवादी जस्ता ठुला दलका कार्यकर्ता नभएकै भरमा रेशम चौधरीमाथि झुटो मुद्दा लगाएको बताएकी छन् सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले रेशम चौधरीलाई निर्दोष थारूहरूलाई झुटो मुद्दामा कारागारमा थुन्न नमिल्ने बताइन् उनले थारू भएकै कारण रेशम चौधरी लगायतका थारूहरूलाई मुद्दा लगाएको भन्दै सरकारसँग आपत्ति पनि जनाइन् दुई हजार बहत्तर भदौ सातको तिकापुर थारू आन्दोलनको बारेमा सबै सांसदहरूलाई सर्वविदृत छ सबै सांसदहरूलाई सर्वविदृत छ टिकापुर घटना कुनै बन्द कोठामा घटाइएको होइन उनले भनिन् टिकापुर घटनालाई साक्षात् रूपमा हेर्ने हजारौँ आँखाहरू थिए त्यो हजारौँको भिडमा नदेखिएको एउटा मानव आकृति माननीय रेशम चौधरीलाई निर्दोष थारूहरूलाई कारगारमा थुनिएर राखिएको छ कानुन ज्ञाताहरू भन्छन् घटनास्थलमा अनुपस्थितलाई नै मुद्दा लगाउन पाइँदैन रेशम चौधरी लगायतका निर्दोष थारूहरूको अभियोग पत्रमा स्थानीय वारदात्मा नभएको स्पष्ट उल्लेख गर्दै उनले रेशम चौधरीलाई किन मुद्दा लगाइयो भनी प्रश्न समेत गरिन् काङ्ग्रेस एमाले माओवादी जस्ता ठुला राजनैतिक दलको कार्यकर्ता नभएकै कारण जुत्ता मुद्दा लगाइयो उनले भनेका छन् त्यस्तै अर्को समाचार नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामिछानेले फँसाएको उनका साथी तथा क्रिकेटर देव खनालले अदालत समक्ष बयान दिएका छन् सोमबार काठमाडौँ जिल्ला अदालतमा सरकारी साक्षीको रूपमा बकपत्र गर्न उपस्थित भएका खनालले क्रिकेटको माध्यमबाट विदेशमा नेपालको नाम चिनाएकाले उनलाई निर्दोष साबित गर्नुपर्ने बताएका हुन् उहाँले देशमा विपत्ति पर्दा राज्यलाई राहत कोषबाट सहयोग गर्ने आफै गएर सहयोग गर्ने र विदेशमा पनि क्रिकेटको माध्यमबाट नेपालको नाम चिनाउनु भएको छ उनको भनाई उद्ध गर्दै एक वकिलले लोकान्तरसँग भने उनले अरू कुनै तत्त्वले फौँसाएकाले उनले अभियोगबाट छुटकारा पाउनुपर्ने खनालले बताएका छन् बताएका ती वकिलले भनेका छन् भदौ पाँच गति नाबालिकामाथि बलात्कार गरेको आरोपमा प्रहरीमा उजुरी उनी विरुद्ध परेको थियो उनी अहिले केन्द्रीय कारागारमा रहेका छन् त्यस्तै अब अर्को समाचार पछिल्लो चार दिनभित्र देशभरमा छ सय बाह्र अवैधानिक क्रसर उद्योग बन्द गराइएका छन् गृह मन्त्रालयले पुसबेस गते देशभरका सबै जिल्ला प्रशासन कार्यालयहरूलाई अवैधानिक क्रसर उद्योग गर्न बन्द गर्ने सम्बन्धमा परिपत्र जारी गरेपछि चार दिनमा छ सय बाह्र अवैध क्रसर उद्योग बन्द गरिएको हो गृह मन्त्रालयका प्रवक्ता समेत रहेका सहसचिव फरिन्द्र मणि पोखरेलले हामीलाई उपलब्ध गराएको विवरण अनुसार पुस्ट चौबिस गतेसम्म देशभर सञ्चालनमा रहेका एक हजार एक सय एकासी क्रसर उद्योगमध्ये छ सय बाह्र अवैध क्रसर उद्योगहरूलाई बन्द गराइएको छ जसमध्ये ताप्लेजुङमा तिन इलाममा दुई धनकुटामा तिन खोटाङमा एक सोलुखुम्बुमा तीन उदयपुरमा दुई झापामा बाह्र मोरङमा चार सप्तरीमा एक सिराहामा सत्र धनुषामा बिस महोत्तरीमा तेत्तिस सर्लाहीमा बिस रौतहटमा तीन बाह्रमा पन्ध्रवटा अवैध क्रसर उद्योगहरू बन्द गराइएका छन् त्यस्तै भयो अर्को समाचार चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा छ महिनाको अवधिमा सातवटा गैडाको मृत्यु भएको छ यो आर्थिक वर्षको छ महिना नसकिँदै सकिँदै गर्दा यस्तो तथ्याङ्क सार्वजनिक भएको निकुञ्जको गस्तै टोलीले आइतबार बिहान निकुञ्जको पश्चिम क्षेत्रमा एउटा पोथी गैडा मृत भेटिएको थियो चितौन निकुञ्जका सूचना अधिकारी समेत रहेका सहायक संरक्षित अधिकृत गणेश प्रसाद तिवारीले यो सहित चालु आर्थिक वर्षमा सात गैडाको मृत्यु भएको जानकारी दिनुभएको छ नियमित संयुक्त टोली गस्ती टोलीले अमलचारी क्षेत्र अन्तर्गत कुजौली पोस्ट नजिकैको नारायणी नदीको बङ्गालोको किनारमा गैडा मृत फेला परेको तिवारीको भनाइरहेको छ त्यस्तै आजको अन्तिम समाचार सवारी साधन व्यवस्थापनका लागि सडक विभागले उपत्यकामा थप चालिस स्थानमा ट्राफिक बत्ती जडान गर्ने भएको छ यसका लागि विभागले तिन स्थानमा ट्राफिक बत्ती आवश्यक हो या होइन भनी अध्ययन गरिरहेको छ विभागले ट्राफिक चापका आधारमा बत्ती जडान गर्ने निर्णय गरेको छ विभागका अनुसार हालसम्म उपत्यकामा छप्पन स्थानमा ट्राफिक बत्ती जडान भएका छन् जसमा उनपचास स्थानमा सडक विभाग र बाँकी सात स्थानमा स्थानीय तह तथा विभिन्न सङ्घ संस्थाले बत्ती जडान गरेका हुन् उपत्यकामा बत्ती सडक विभागसँगै स्थानीय तह र उडा कार्यालयहरूले पनि आवश्यकताका अनुसार ट्राफिक बत्ती जडान गरिएको सडक विभाग सडक सुरक्षा तथा ट्राफिक शाखाका प्रमुख बेलबहादुर भुजेलले बताउनु भएको छ उहाँले चालु आर्थिक वर्षमा कलङ्की बल्खु सानेफा धोबीघाट महालक्ष्मी स्थान सापा गाउँदो बाटो र सात दो बाटोमा बत्ती जुडान गरिएको जानकारी समेत दिनुभएको छ हवस् दर्शक यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै पल पलको न्युज अपडेटका लागि हामीले लाइक कमेन्ट सेयर अनि सजेस्ट गर्नुहोला नमस्कार